हुँदा मात्रै परमेश्वर असल हुनुहुन्छ तर जब हामीलाई दुःख आउँछ परीक्षा आउँछ त्यस समय पनि परमेश्वर असल हुनुहुन्छ And I thank the Lord as we were singing the song, give thanks with a grateful heart. I thank the Lord with a grateful heart. अनि म परमेश्वरलाई धन्यवाद दिन्छु जसै हामीले अघि कोरस गायौँ धन्यवाद चढाउँ हृदयदेखि अनि म मेरो सम्पूर्ण हृदयदेखि नै परमेश्वरलाई म धन्यवाद दिन्छु Because I'm here alive and to testify and to glorify His name. अनि आज म यहाँ किनभने जीवित छु अनि उहाँको नामको महिमा दिनलाई अनि उहाँको नामलाई उच्च पार्नलाई अनि एउटा गवाही दिनलाई Yeah, it was not long back in October 2012 when I fell sick. I had dengue fever. अनि यो धेरै वर्ष अगाडि धेरै लामो समय अघिको कुरा होला I walked into the hospital. अनि 2 वर्ष अगाडिको कुरा हो तर म धेरै बिरामी भएँ मलाई डेङ्गु भयो अनि म हस्पिटलमा लगिएँ अस्पताल लगिएँ And they did some blood tests and they said that my platelet count was down, so they wanted to give me some blood. So I was admitted to the hospital. अनि उहाँले मेरो रगतको जाँच गर्नुभयो अनि रगत जाँच गर्दाखेरि रगतमा प्लेटलेटको कमी पाइयो अनि त्यही भएर मलाई ब्लड चढाउनु पर्ने रगत चढाउनु पर्ने अवस्था आयो And that day it was okay, but a couple of days later I started feeling very bad. I just started developing breathlessness. अनि त्यस दिन त मलाई अलि ठिकै थियो त्यसपछिको अरु दिनहरुमा मलाई झन् गाह्रो भयो मलाई सास फेर्न पनि गाह्रो हुन्थ्यो And I was moved to the critical care unit. अनि मलाई चाहिँ आईसीयू तिर तिनीहरुले लग्यो त्यहाँ राख्यो And there they came to know that both my lungs had fluid in them, so they had stopped functioning. अनि तिनीहरुले थाहा पाए कि जाँचहरु गर्दाखेरि मेरो दुईटै फोक्सोमा चाहिँ पानी भरिएको थियो अनि मेरो फोक्सोले चाहिँ काम गर्न छोडेको And थियो because I had no oxygen, they put me on ventilator. They put me on ventilator because I was not taking oxygen. अनि मैले अक्सिजन नलिएको कारण मेरो अक्सिजनको कमीको कारण तिनीहरुले चाहिँ मलाई भेन्टिलेटरमा राख्यो It's a machine that supports life. अनि यो एउटा मेसिन हो जसले चाहिँ हामीलाई सास लिनमा मद्दत पुर्याउँछ सहायता गर्छ And then for the next 3 days, next three weeks, I had no consciousness. अनि 3 हप्तासम्म म बेहोस रहे मेरो होश थिएन And I did not know what was happening to me, but I was told later. मलाई थाहा थिएन मेरो साथमा के हुँदैछ भनेर तर मलाई पछि बताइयो उहाँले बताउनु भयो That the doctors had given up hope. अनि डाक्टरहरूले चाहिँ एउटा आशा दिनु भएको थियो My husband himself is a doctor, but they called him and they said, there's not much hope and there's not much time left for her. अनि मेरो श्रीमान नै एक डाक्टर हुनुहुन्छ अनि उहाँलाई बोलाएर डाक्टरहरूले भन्नुभयो कि अब उहाँको साथमा अब धेरै समय छैन They had to do a small tracheostomy to put tubes अनि in my throat. अनि हाम्रो यहाँ घाटीमा एउटा सानो भनेर दुलो बनाइन्छ त्यहाँ खुला गराइन्छ केही सरसफाइहरू गर्नको लागि पाइपहरू छिराउनको लागि And feeding was through my nose. अनि मेरो नाकबाट चाहिँ मलाई खानाहरू दिन्थ्यो So it's just the opposite of what we have around the world. अनि यो चाहिँ हाम्रो दैनिकको जीवनको भन्दा एकदमै फरक हुन्छ I had carbon dioxide in my body, अनि मेरो शरीरमा चाहिँ कार्बन डाइअक्साइड थियो which is the opposite of oxygen, अनि जुन चाहिँ अक्सिजनको विपरीत हो which was 93%. अनि जुन चाहिँ 93% नै हो 93. The normal is around 25 for a normal person. अनि नर्मल मान्छेको लागि चाहिँ त्यो 25% So जति there हो was no hope medically. अनि मेडिकल अनुसार चाहिँ त्यहाँ कुनै आशा थिएन उहाँको लागि Infection rate in my body had gone so up, there was no medicine for that. अनि उहाँको शरीरमा इन्फेक्सन यति धेरै भएको थियो कि औषधिहरूले पनि काम गर्न छोडेको थियो Normal is around 6 to 11,000, but mine was 23,000. अनि प्राइस चाहिँ 6 देखि 11,000 हुन्छ भने मेरोमा चाहिँ 23,000 जति थियो I was told that I had started getting blood through my nose from my urine. मलाई भनिएको थियो कि मेरो नाकबाट अनि पिसाबबाट नि रगतहरू जाने गर्थ्यो And they finally called, they wanted to call up my parents, relatives, everybody and say that probably more than maximum of 2 hours she'll be alive. अनि उहाँले चाहिँ मेरो परिवारलाई मेरो नातेदारलाई बोलाउनु भयो यो भन्नलाई कि सायद अब 2 घण्टा भन्दा बढी म चाहिँ बाँच्नु हुन्न But God did not leave us. तर परमेश्वरले चाहिँ मलाई छोड्नु भएन There was a lot of prayer happening for me. अनि धेरै प्रार्थनाहरू हुँदै थियो मेरो लागि And it was just sharing because of the grace and mercy of God that He brought me back. अनि यो चाहिँ परमेश्वरको अनुग्रह र उहाँको करुणा अनि दयाको कारण हो कि म यहाँ आज जीवित छु मलाई दिनु भयो Though this was happening in my physical body, अनि यो मेरो शारीरिक रूपमा भए तापनि but all I know in these 3 weeks that I was listening to the word of God.
अनि यो मेरो शारीरिक रूपमा म त्यस्तो अस्वस्थ भए तापनि म परमेश्वरको आवाज चाहिँ सुनिरहन्थेँ ती 3 हप्तामा। My husband had put sermons on my ear on iPod. मेरो श्रीमानले चाहिँ अनि आइपडमा चाहिँ गानाहरू हालिदिनु भएको So थियो, सुनाउनुहुन्थ्यो I heard all that. अनि म चाहिँ त्यो सबै सुन्थेँ। Whoever came and shared word, whoever read Psalms 1, 91, 23, I heard all that. अनि कोही आएर चाहिँ अनि परमेश्वरको वचन सुनाउनुहुन्थ्यो, जस्तै भजन सङ्ग्रहबाट 1 अध्यायबाट अनि 91 अध्यायबाट ती सबै मलाई याद छ। It's so amazing because the doctors came up to me later on when I came back to consciousness, and they used to come in a big group. They used to discuss my condition and whether I heard it. I heard none of that. अनि डाक्टरहरू चाहिँ अनि एउटा समूहमा आउनुहुन्थ्यो उहाँहरू, अनि मेरो अवस्थाको बारेमा त्यहाँ आएर कुरा गर्नुहुन्थ्यो। अनि उहाँले जान खोज्नुहुन्थ्यो कि मैले त्यो सुनेको छु कि छैन भनेर, सुनेको छु कि छैन भनेर, तर मैले केही पनि त्यहाँ सुनेको थिइनँ, त्यो मलाई केही पनि थाहा छैन। I thank God that He had shut my ears. अनि म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले मेरो कान चाहिँ त्यतिखेर बन्द गरिदिनु भयो। After 3 weeks when I came back to consciousness, I was told that I was neck down paralyzed. अनि जब म 3 हप्तापछि होसमा आएँ अनि मलाई यो भन्नुभयो उहाँहरूले कि मेरो घाँटीदेखि तल चाहिँ कुनै चल्दैन, हात खुट्टाहरू चल्दैन। I could not even move my fingers, my little finger also. अनि म चाहिँ मेरो एउटा कान्छी औँला पनि चलाउन सक्ने अवस्थामा थिइनँ। Both my feet had developed foot drop. अनि मेरो दुईटै खुट्टा चाहिँ यसरी झुन्डिन्थ्यो, त्यो काम गर्न छोडेको थियो। And there was immense pain running through my body. अनि मेरो शरीरमा चाहिँ एकदमै दुःख थियो। I couldn't speak because of the tracheostomy. अनि मेरो यहाँ घाँटीमा खोलेको कारणले गर्दा म बोल्न सक्दिनँ थिएँ। And at that time, the patient, I was in the ICU with another lady next to me. अनि त्यहाँ एकजना अर्को बिरामी थियो, मेरो छेउमा अर्को महिला हुनुहुन्थ्यो। I was coming back and she passed away at that same time. अनि म फर्किँदै थिएँ अनि उहाँ चाहिँ बित्नु भयो। And there were a lot of times, a lot of other patients in that hospital with the same condition who did not see it. अनि त्यहाँ अरू पनि व्यक्तिहरू थियो जसको मेरो जस्तै अवस्था थियो, but they could not make it. They did not come back from that. तर उहाँहरू चाहिँ निस्कनु भएन। I thank the Lord for His grace at that time. अनि म परमेश्वरलाई अनि त्यतिखेरको अनुग्रहको लागि धन्यवाद दिन्छु। It was His peace at that time that kept me going, and the prayers and the encouragement of everybody who came to see me. अनि यो उहाँको शान्ति नै थियो जसले मलाई चाहिँ अनि त्यतिले सहायता गर्यो, मद्दत पुर्यायो। अनि विश्वासीहरूको प्रार्थना अनि उत्साहको कारण म आज यस ठाउँमा छु। When I was paralyzed, there were 4 doctors and physiotherapists who tried to make me sit down or tried to make me walk. I couldn't do it. अनि जब मेरो यो शरीर चल्दैन थियो त्यतिखेर 4वटा डाक्टर अनि फिजियोथेरापिस्ट थियो, उहाँले चाहिँ मलाई बसाउन खोज्नुहुन्थ्यो, हिँड्नलाई सहायता गर्न खोज्नुहुन्थ्यो, तर मेरो शरीर चल्दैन थियो। But there was this word from the Bible from Psalms 18:29 which says that by my Lord I can leap over a wall. It started speaking to me. अनि यो बाइबलमा छ कि भजन सङ्ग्रहको किताबमा कि परमेश्वरको कारण चाहिँ I can leap over a wall. I can jump म चाहिँ अनि उफ्रिन सक्छु, कुद्न सक्छु भन्ने वचन थियो। अनि त्यसले चाहिँ मलाई सहायता गर्यो। And that every time I started moving my hands, my limbs, my feet, that word just starts speaking to me. अनि त्यो वचनले चाहिँ मसँग बोल्न थाल्यो अनि त्यसकारण म मेरो हात खुट्टाहरू चलाउन थाले। The doctor said it will take at least 2 years for me to even sit down on the bed. अनि डाक्टरहरूले भन्नुभयो कि मलाई बस्नको निम्ति पनि कम्तीमा 2 वर्ष लाग्नेछ। But after about a month, again in the CCU, अनि त्यसपछि 1 महिनापछि त्यो आइसियुमा I was discharged from the hospital. अनि मलाई चाहिँ डिस्चार्ज दिनुभयो। I went back on a wheelchair. अनि म चाहिँ व्हील चेयरमा घर फर्किएँ। But after that, I had to come back for a follow-up checkup after a week. अनि त्यसपछि मलाई फेरि पनि जाँच गराउनको लागि 1 हप्तापछि बोलाउनु भयो कि म जानु पर्ने थियो। And I started walking by that time. अनि त्यतिन्जेल म हिँड्न सुरु गरिसकेको थिएँ। What for man it is 2 years. Amen. For Yes. man it is 2 years. For God it's hardly a week. अनि मानिसको लागि 2 वर्ष हुन सक्छ, तर परमेश्वरको लागि 1 हप्ता जति पनि लाग्यो। We went back to the hospital and the doctors were so amazed and so happy to see us. अनि जब हामी फेरि फर्केर अस्पताल गयो अनि डाक्टरहरूले चाहिँ हामीलाई देखेर अचम्म पर्नुभयो अनि खुसी And हुनुभयो। one doctor was a Muslim doctor who was the head of the unit. अनि एकजना मुस्लिम डाक्टर हुनुहुन्थ्यो जो चाहिँ प्रमुख हुनुहुन्थ्यो। And he said one amazing thing. He said, I never keep
patients on a ventilator for such a long time. अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभयो कि म बिरामीहरूलाई चाहिँ कहिले पनि भेन्टिलेटरमा राख्दिनँ लामो समयसम्म. But every time we thought of pulling the plug, there was some force behind you which was stopping from doing it. अनि जब म त्यो भेन्टिलेटरको प्लग निकाल्न खोज्थे त्यहाँ कुनै शक्ति थियो जसले चाहिँ हामीलाई त्यो काम गर्नबाट And we said it is the God, you know, it is our living God who will Amen. stop you from doing that. अनि यो चाहिँ जीवित परमेश्वर नै हुनुहुन्छ जसले चाहिँ हामीलाई त्यो गर्नबाट रोक्नुभयो. And you can see the scar on my forehead. अनि तपाईँ चाहिँ मेरो निधारमा दाग देख्न सक्नुहुन्छ. When I was on the ventilator, because the ventilator was not helping me. अनि जब म भेन्टिलेटरमा थिएँ भेन्टिलेटरले पनि मलाई मद्दत पुर्याइरहेको थिएन. And so my body had swollen up. मेरो जिउहरू सबै सुनिसकेको It थियो. had turned black. अनि यो अलिक कालो भइसक्यो. Nobody could recognize me. अनि कसैले मलाई चिन्न So सक्नुहुन्न. they put me upside down on the bed. अनि उहाँले चाहिँ मलाई उल्टो फर्काएर राख्नुभयो. And my face was put inside in a ring in the bed. अनि त्यहाँ ओछ्यानमा चाहिँ एउटा रिङ जस्तो थियो अनि त्यसमा चाहिँ उहाँको They अनुहार thought राखिएको that थियो. I might take in some oxygen through gravity. अनि उहाँले चाहिँ सोच्नुहुन्थ्यो कि सायद त्यो ग्राभिटीबाट धरतीबाट कुनै अक्सिजन लिन सक्छु कि But मैले. even all that did not work. तर ती सबैले काम गरेन. All I know that it was the God who sustained me and kept me. Amen. अनि यो म जान्दछु कि Yes. परमेश्वरले मलाई त्यस समय राख्नुभयो. As we read today in Psalms that the Lord, I lay down and slept, for the Lord sustained me. अनि आज जस्तै हामीले पढ्यौँ भजन सङ्ग्रहमा अनि म परमेश्वरमा I lay down and slept, the Lord kept me. sustained me. म त्यहाँ ओछ्यानमा पढिरहेँ तर परमेश्वरलाई मलाई त्यहाँ राख्नुभयो सुरक्षित. So that was something similar to me during the time of ventilator when I was unconscious. अनि त्यो यहाँ भजन सङ्ग्रहमा लेखिएको जस्तो छ त्यस्तै मेरो अवस्था त्यतिखेर थियो जब म भेन्टिलेटरमा थिएँ. Through dark times, you know, through the valley of shadow of death, He was with me. अनि अन्धकारको समयमा पनि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो. All I can encourage you by saying is when you go through troubles, trials in your life, always remember that He is an ever-present God. He is alive. He is with you. अनि म तपाईँलाई यही कुरा भनेर तपाईँलाई उत्साह दिन चाहन्छु कि जब पनि तपाईँ परीक्षाको समयमा हुनुहुन्छ अथवा तपाईँ Yeah, no, sorry. तपाईँ कुनै गाह्रो परिस्थितिमा हुनुहुन्छ परमेश्वर त्यहाँ जहिले पनि तपाईँको साथमा उपस्थित It's हुनुहुन्छ. not just when you go through physical issues, sicknesses. अनि यो तपाईँको शारीरिक कुराहरूको लागि मात्रै होइन जब तपाईँ बिरामी हुनुहुन्छ त्यतिखेरको कुरा मात्रै होइन. But even through when you go through financial difficulties, यो तब पनि हुनसक्छ जब तपाईँ आर्थिक रूपमा पनि समस्यामा हुनुहुन्छ. because the hospital stay, because I was in 2 months in the ICU, the fees, the Bill. Hospital bill was very high. अनि म 2 महिनासम्म अस्पतालमा थिएँ अनि त्यो पनि आइसियुमा थिएँ यसकारण अस्पतालको बिल अनि पैसा तिर्नुपर्ने कुरा चाहिँ धेरै थियो. We had no savings for that. अनि हामीले त्यसको लागि कुनै बचत थिएन. All we know that God provided amazingly अनि हामी जान्दछौँ परमेश्वरले चाहिँ अचम्म तरिकाले हामीलाई ती and सबै in a कुरा more दिनुभयो. miraculous way. अनि अचम्म तरिकाले चाहिँ त्यो उहाँले हामीलाई दिनुभयो. He is Jehovah Jireh, my provider. अनि उहाँ चाहिँ हाम्रो यहोवा हुनुहुन्छ हाम्रो इरे हुनुहुन्छ जसले चाहिँ हामीलाई दिनुहुन्छ. Now, each one of us, our names are engraved in the palm of His hands. अनि Oh, हामी yes. सबैको नाम चाहिँ उहाँको हत्केलामा खोपिएको छ हत्केलामा लेखिएको छ. And He has given us the privilege of calling Him Abba Father. अनि उहाँले चाहिँ हामीलाई त्यो अवसर त्यो अधिकार दिनुभएको छ कि उहाँलाई हामी अब्बा अनि पिता भनिकन पुकार्न पाऊँ. So we are His children. अनि हामी उहाँका चाहिँ छोराछोरी हौँ उहाँका सन्तान हौँ. So when you go through trouble, remember you're His children and you can access Him. You can go to Him any time of the day. अनि जब तपाईँ कुनै समस्यामा हुनुहुन्छ तपाईँले यो याद राख्नुहोस् कि तपाईँ परमेश्वरका जुनसुकै बेला पनि जान सक्नुहुन्छ उहाँका जुनसुकै बेला पनि उहाँको नजिक तपाईँ जान सक्नुहुन्छ. Call out to Him, cry out to Him. He will never leave you. अनि तपाईँ उहाँलाई पुकार्नुहोस् उहाँलाई भन्नुहोस् उहाँले कहिले पनि तपाईँलाई छोड्नु हुने छैन. I just want to end by saying just 2 words, which is, म दुईटा पदहरू भनेर अन्त्य गर्न चाहन्छु. David, before he was going to fight against the Philistines, अनि जब दाउद पलिस्तीहरूको विरुद्धमा लडाइँ गर्न जाँदै थियो against giant Goliath, अनि ठुलो राक्षस जस्तो मान्छे गोलियत थियो अनि उसको विरुद्धमा ऊ जब लडाइँ गर्न जाँदै he थियो was just a young kid, he was a lad. अनि ऊ चाहिँ बालकै जस्तो थियो भर्खरको थियो And he encouraged the king and everybody, the Israelites, with just 2 things. अनि उसले चाहिँ अनि राजा र अरू सबै व्यक्तिहरूलाई चाहिँ दुईटा कुराहरूमा भर पर्नु भन्यो. That my Lord is a living God. अनि मेरो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ. And he said the battle is not mine. अनि It's of the Lord's. अनि उसले भन्यो कि लडाइँ चाहिँ मेरो होइन तर परमेश्वरको हो. So when you go through troubles, remember it is His.
अनि जब तपाईँ दुःखको अवस्थामा हुनुहुन्छ अनि त्यतिखेर तपाईँले जान्नुहोस् कि लडाई तपाईँको मात्र होइन तर No परमेश्वर matter what the battle is that you're going through, अनि जुनसुकै समस्या भए पनि the battle is the Lord's. अनि त्यो चाहिँ परमेश्वरले And तपाईँलाई He's a living God. अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ And we can just, lean on Him and trust in Him that He will carry us through. अनि हामी उहाँमाथि भरोसा हुन सक्छौँ उहाँमाथि पूर्ण भरोसा राख्न सक्छौँ कि उहाँले हामीलाई उठाउनुहुन्छ I thank the Lord for this privilege that He's given me. अनि परमेश्वरलाई म धन्यवाद दिन्छु कि उहाँले मलाई यो समय यो अवसरहरू दिनुभयो Praise the Lord. परमेश्वरको प्रशंसा होस् Amen.